दर्शकवृन्द नमस्कार कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म किशोर निरोला दर्शकवृन्द हामी यस कार्यक्रममा तपाईँका समस्या गुनासा तिनको समाधान र सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ सँगसँगै सार्वजनिक महत्त्वको र समसामयिक विषयलाई पनि कार्यक्रममा स्थान दिइरहेका छौँ आज पनि तपाईँले पठाउनुभएका विभिन्न समस्या सार्वजनिक महत्त्वका विषय र समसामयिक विषय लिएर उपस्थित भएका छौँ यो सहयात्रामा हामीलाई साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले दर्शकवृन्द आजको कार्यक्रममा समावेश गरिएको विषयवस्तुहरू यहाँलाई सुरुमा जानकारी गराउन चाहन्छु विशेष गरी काठमाडौँको त्रिवि शिक्षण अस्पतालमा हिजोबाट आजबाट लागू हुने गरी त्यहाँको आकस्मिक सेवा बाहेक अन्य सेवाहरू ठप्प गरिएको छ यो विषयमा आजको कार्यक्रममा चर्चा गर्दैछौँ त्यसै गरी बुटवल महानगरपालिकाले र रूपन्देही जिल्लाभरि नै लकडाउन गर्ने निर्णय गरिएको छ यो विषयमा पनि आजको हामी आज यो विषयमा पनि कुराकानी गर्दैछौँ त्यसै गरी गृह मन्त्रालयले आजबाट लागू हुने गरी 77 जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ विज्ञप्ति मार्फत अब कुनै पनि जिल्लाबाट अर्को जिल्लामा जानको लागि पास बन्द गरिएको छ यो विषयमा कुराकानी गर्दैछौँ मकनपुरमा 10 प्रहरीमा कोरोना सङ्क्रमण पुष्टि भएको विषय जानकारीको रूपमा आएको छ त्यसै गरी आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका 4 अधिकृतहरूमा कोरोना सङ्क्रमण भएको विषयवस्तु पनि हामीलाई प्राप्त भएको छ कार्यक्रमको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले गुनासो गर्ने टेलिफोन नम्बर तपाईँका समस्याहरू जिज्ञासाहरू हामी 24 सुन्छौँ र ती गुनासाहरू सम्बन्धित निकायसम्म जोड्नको लागि हामी पहरेदारी अथवा तपाईँका मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ यति बेला तपाईँलाई हामी तपाईँले सम्पर्क गर्ने विभिन्न माध्यमहरू जोड्दैछौँ कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन एसएमएस र भाइबरका लागि 98427 49 075 फेसबुक एनटिभी रेस्पोन्स इमेल ntv covid19response@gmail.com दर्शकवृन्द यी सम्पर्क माध्यममा तपाईँले आफ्ना गुनासाहरू हामीलाई 24 पठाउन सक्नुहुन्छ भाइबर इन्टरनेट मार्फत यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँका गुनासाहरू सुन्नको लागि हामी 24 तल्लिन रहेका छौँ यति बेला पहिलो विषयवस्तुतर्फ दर्शकवृन्दहरूलाई जोड्न चाहन्छु यो बुटवलको समाचार हो र त्यहाँबाट कुराकानी गर्नको लागि यति बेला बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद के छ अहिले पछिल्लो स्थिति त्यहाँको तपाईँहरूले अब आजबाट अथवा भोलिबाट लागू हुने गरी त्यहाँ लकडाउन गर्ने र विभिन्न खालका निर्णयहरू पनि सार्वजनिक भएका छन् के गर्दै हुनुहुन्छ अलिकति पछिल्लो स्थिति जानकारी गराइदिनुहुन्छ खास गरी हामीले चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणको जोखिमबाट सुरक्षित नागरिकलाई सुरक्षित गर्नका निम्ति गरिएका प्रयत्नहरू सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारको समन्वय सहकार्यमा अगाडि बढाइरहेका छौँ क्वारेन्टाइन आइसोलेसन र सघन उपचार कोरोना विशेष अस्पताल समेतको व्यवस्था गरेर हामी अगाडि बढिरहेको बेला अहिले चाहिँ हामीले चाहिँ समुदायको अवस्था के छ भनेर प्रादेशिक अस्पतालसँग सहकार्य गरेर 19 वार्डमा एउटा सिम्पल टेस्ट लियौँ हामीले 234 र विशेष हाट बजार एरियामा चाहिँ 35 चाहिँ हामीले समुदाय स्तरमा चाहिँ सिम्पल टेस्ट लियौँ यो सिम्पल टेस्ट लिँदाखेरि 3-4 चाहिँ सङ्क्रमित भेटिनु भयो र उहाँहरूको कन्ट्याक्ट ट्रेसिङमा जाँदाखेरि 2 वार्ड बाहेक सबै वार्डमा चाहिँ सङ्क्रमण देखियो र झन्नै 16-17 एकैचोटि सङ्क्रमण देखियो त्यस कारणले चाहिँ अब कम्तीमा 7 लागि अलि बुटवललाई आइसोलेसन गराएर अनि यो कन्ट्याक्ट ट्रेसिङलाई अलि व्यापक गरेर यसको चाहिँ स्थितिको चाहिँ आङ्कलन नगर्ने हो भने भोलि चाहिँ भयावह स्थिति नआउला भन्न नसकिने स्थिति सिर्जना भएका कारणले यहाँका स्वास्थ्य विज्ञ साथीहरूसित यहाँका व्यवसायी साथीहरूसित यहाँका सङ्घ संस्था राजनीतिक दलहरूसित संयुक्त बैठक बसेर भिडियो कार्डले यहाँको प्रदेश सरकार यो प्रदेश मुकाम भएको हुनाले र बुटवल उपमहानगरपालिकाको संयुक्त बैठक बसेर हामीले यो तय गरेका हौँ र आजको साँझ राति 12:15 समयमा बुटवलबाट बाहिर जाने र आउने कुराको चाहिँ समेत सूचना प्रवाह गरेर हामीले चाहिँ अत्यावश्यक सेवा बाहेकका गतिविधि नगर्ने र यो मानव घुलमिल र हुललाई चाहिँ अलि व्यवस्थित गर्ने र घरमै साथीहरू सबै नागरिकहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित रहनका निम्ति आग्रह गर्ने र जति पनि सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको चाहिँ कन्ट्याक्टको चाहिँ विवरण
संकलन गरेर उहाँहरुको कन्ट्याक्ट ट्रेसिङ भ्याइसकेपछि त्यसको चाहिँ रिजल्टबाट परिस्थिति कस्तो आउँछ पुनः फेरि स्वास्थ्य विज्ञहरुको छलफलबाट पछिको विषयमा पछि बोल्ने गरी हाललाई भदौ 5 गते राति 12 बजे सम्मका लागि बन्दाबन्दीको अवस्था अगाडि बढाउने गरी भरे राति 12 बजेबाट यो लागू हुँदैछ विशेष गरी अब उहाँहरुको उपचारको विषयमा कुराकानी गर्दाखेरि जति संक्रमित हुनुहुन्छ उहाँहरुको उपचार कसरी भइरहेको छ त्यही बुटवलमै अस्पताल राखेर गर्नु भएको छ अथवा के हुँदैछ हैन हाम्रो एन्डामा हाम्रो आइसोलेसन छ उहाँहरुमा चाहिँ लक्षण देखिएको छैन लक्षण देखिएकाहरुलाई हाम्रो कोरोना विशेष अस्पताल छ लेभल 2 प्रादेशिक अस्पतालले चलाएको छ बुटवल उपमहानगरपालिकाकै सहकार्यमा हामीले यही कोभिडकै टाइममा त्यसलाई अलगै बनाएका छौं धाव कारखानामा हाम्रो आइसोलेसनमा चाहिँ अहिलेसम्म उपचार त्यहाँ चाहिँ हामीले आयुर्वेदिक औषधि व्यायाम प्राणायाम आदि गर्छौं र अहिलेसम्म एकजना पनि पोजिटिभ देखिएका संक्रमित साथीहरू नेगेटिभ भएर सन्चो भएर घर फर्किएको अवस्था छ हामीसँग 38 बेड आइसोलेसन बेड 38 हाम्रो धाव कारखानामा छ 20 बेड हाम्रो आईसीयू क्रिटिकल केयर बेडहरू छन् र हाम्रो एन्फामा चाहिँ 41 बेड आइसोलेसन बेड छन् यसरी 41 र 38 बेडहरूमा हामी लक्षण नदेखिएका साथीहरूलाई राखेर आयन व्यायाम प्राणायाम र आयुर्वेदिक औषधिहरू मार्फत उपचार गर्छौँ भने त्यसबाट चाहिँ क्रिटिकल देखियो भने हाम्रो आइसीयू कक्ष छ भेन्टिलेटर सहितको त्यहाँबाट चाहिँ उपचार गर्ने गरी हामीले प्रबन्ध अगाडि बढाएको जस्तो अहिले पछिल्लो समय क्वारेन्टिनमा रहने व्यक्तिको संख्या कस्तो छ र सिमानाबाट नेपाल प्रवेश गर्ने अथवा तपाईँको नगरपालिका उपमहानगरपालिकामा प्रवेश गर्ने व्यक्तिको नागरिकको अवस्था के छ अहिले अहिलेसम्म 988 जना हाम्रो क्वारेन्टाइनमा हुनुहुन्थ्यो उहाँहरू अहिले घटेर चाहिँ 45 हुनुहुन्छ क्वारेन्टाइनमा हामीले क्वारेन्टाइन चाहिँ कर्मश विद्यालयबाट अब कर्मश न्यूनीकरण गर्दैछौँ आइसोलेसनमा अहिले हाम्रो 15 धाव कारखानामा र यता हाम्रो चाहिँ एन्फामा चाहिँ 9 जना हुनुहुन्छ र कतिपय चाहिँ पोजिटिभ देखिनुभएका दाजुभाइहरू अहिले आफ्नो घरमै विशेष व्यवस्था भएका घरमा हाम्रो टोल संस्था र वडा समिति र हाम्रो स्वास्थ्य कर्मीको सिफारिसमा त्यहाँ सुरक्षित छ भनेपछि दैनिक उहाँले आफ्नो स्वास्थ्य रिपोर्ट हाम्रो स्वास्थ्य महाशाखालाई गर्नुपर्ने हुन्छ यसरी चाहिँ व्यवस्थापन भएको जस्तो पछिल्लो समय जुन अब जुन परिस्थिति सिर्जना भएको छ तपाईँहरूले आज रातिबाट लकडाउन गर्नुपर्ने अलिकति कडा रूपमा नै गर्नुपर्ने स्थितिको सिर्जना भएको छ त्यसमा चाहिँ अलिकति व्यक्तिको अथवा नगरवासीहरूको पनि त्यसमा केयरलेस अलिकति सतर्कता नअपनाइदिँदाखेरिको स्थिति सिर्जना भएको भन्ने खालको विषयमा चाहिँ तपाईँहरू कतिको सजग हुनुहुन्छ र अब आगामी दिनमा जस्तै मास्क नलगाउने त्यहाँबाट चाहिँ भिडभाड गरिदिने सँगसँगै अब त नेपालमा विभिन्न खालका चाडपर्वहरू पनि सुरु भएका छन् घरमै पनि जमघट गरिदिने खालका परिस्थिति घरमा व्यक्तिसँग त सम्पर्क गर्दाखेरि त्यहाँबाट संक्रमण हुँदैन नि भन्ने खालका यावत खालका चाहिँ जिद्दीपनले गर्दाखेरि पनि यो संक्रमण बढेको भन्ने खालका विज्ञहरूले बताइरहँदाखेरि तपाईँको नगरपालिकामा अथवा नगरभित्र चाहिँ यो पाटोलाई व्यवस्थापन गर्नको लागि सतर्कता जगाउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ हाम्रो वडा स्तरीय विपद समिति छ वडा स्तरीय हाम्रा स्वास्थ्य स्वयंसेवकहरू हाम्रो वार्डमा चाहिँ हाम्रो सबै नगरपालिका भरि नै 299 टोल संस्थाहरू छन् प्रत्येक घरदुरी टोल संस्थामा आबद्ध छ र टोल संस्थाका पदाधिकारीहरूको चाहिँ मासिक बैठक पनि बस्छ र उहाँहरूलाई चाहिँ टोल संस्थामा गरिएका निर्णयहरू सम्प्रेषण गर्ने र टोल संस्थामा चाहिँ जागरुकता चेतना फैलाउने र कोभिड सम्बन्धी चाहिँ सबै कोभिड मास्टर हुनु पर्यो भन्ने अनुरोधका साथ व्यापक प्रचार प्रसार गरिएको छ भने हाम्रो चाहिँ टोल संस्थाले कुनै पनि नयाँ मान्छे आउने बित्तिकै त्यसको सूचना गर्छ र होम क्वारेन्टाइन होम आइसोलेसनका विषय पनि टोल संस्थासँग सहकार्यमा वडा समिति र हाम्रो स्वास्थ्य शाखाले गर्छ यसरी हामी अगाडि बढेका छौँ र अहिले मास्कलाई चाहिँ हामीले अनिवार्य गर्ने गरी हाम्रो ट्राफिक प्रहरी सुरक्षा निकायलाई समेत परिचालन गरेर मास्क नलाएको अवस्थामा एकचोटि उहाँलाई चाहिँ सचेत गराउने र अर्को पटक पनि भयो भने 100 रुपियाँसम्म दण्डित गर्नेसम्मका प्रदेश सरकारको दण्डित गर्ने एउटा चाहिँ आर्थिक राजस्व सम्बन्धी विषय भएको हुनाले त्यो पैसा फेरि मासै किनेर कोभिड कोषमा राख्ने र मासै किनेर वितरण गर्ने सम्मको हाम्रो प्रदेश सिसिएमसीबाट समेत निर्णय भई हामी त्यो ढङ्गले चाहिँ अगाडि बढ्ने प्रयत्न गरेका छौँ र यहाँका सङ्घ संस्था राजनीतिक दल व्यवसायिक सबै व्यवसाय क्षेत्रका व्यवसायिक अगुवाहरूको संयुक्त भेलाबाट यसरी अब जाउँ र अब कोरोनाको सङ्क्रमणबाट सकेसम्म यसलाई न्यूनीकरण र बच्नका लागि हामी एकताबद्ध भएर अगाडि बढौँ भन्ने
एकै स्वरको निर्णय हामीले गरेर अघि बढेको अवस्था पक्कै पनि व्यक्तिगत सतर्कता नै यति बेला महत्त्वपूर्ण विषय रहन आउँछ जुन तपाईहरुले भरे राति 12 बजेबाट लकडाउन गर्दै हुनुहुन्छ अथवा त्यो कडा रूपको लकडाउन हुँदैछ त्यसमा चाहिँ अत्यावश्यक सेवाहरु दिउँसोको समयमा कार्यालय समयमा के सञ्चालन हुँदैछ छोटकरीमा खास गरी हाम्रो चाहिँ दुग्धजन्य हरियो तरकारी औषधिजन्य औषधि उपचारमा संलग्न स्वास्थ्यकर्मीहरु अनि एम्बुलेन्स र अत्यावश्यक सेवा क्षेत्र भनेपछि हाम्रो परिभाषामा धेरै बुदाहरु पर्छन् त्यसमा बाहेक अरु सबैलाई बन्द गरेर सहयोग गर्न भनिएको छ र सबै तह तबकाले चाहिँ सहयोग गर्ने चाहिँ वचन दिनुभएको छ हुन्छ मेयर साहब यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि म पनि टिभी मार्फत सबै बुटोलवासी दाजुभाइ दिदीबहिनीहरु सबैलाई यो संक्रमणका विरुद्धमा आफू बचाऊ अरूलाई बचाऊ संक्रमणबाट जोगियौ र चाडबाडमा चाहिँ आफूले नै पाउना नबोलाऊ अर्का घरमा नि पाउना नजाउँ भन्ने नाराका साथ यो कोभिडसँग जुझ्न सकियोस् यही अपिल आह्वान गर्न चाहन्छु हुन्छ मेयर साहब यहाँको महत्त्वपूर्ण समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो बुटवल उपमहानगरपालिका रूपन्देहीका मेयर शिवराज सुवेदी विशेष गरी भरे राति बेलुकाबाट लागू हुने गरी त्यहाँ लकडाउन गर्ने भनेर निर्णय भइसकेको छ विशेष गरी रूपन्देही जिल्लाका विभिन्न स्थानीय तहहरूमा कोरोना संक्रमण बढ्दै जाँदाखेरि यसरी व्यक्तिगत सतर्कता अपनाउनको लागि पनि उहाँहरूले आह्वान गर्नुभएको छ जुन चाडपर्व बढ्दै जाँदाखेरि घरमै गरिने जमघटले पनि कोरोना संक्रमण बढ्दै जाने भनेर यी विषयवस्तुहरू पनि विज्ञहरूले बताउँदै आएका छन् यो विषयमा पनि विशेष सतर्कता अपनाउन जरुरी छ दर्शकवृन्द हामी यो कुरा पनि जानकारी गराउन चाहन्छौँ यति बेला तपाईँले सम्पर्क गर्ने विभिन्न माध्यमहरू हामी जोड्न चाहन्छौँ हामी तपाईँका हरेक समस्यामा समाधान गर्नको लागि र जिज्ञासा मेटाउनको लागि हामी 24 घन्टा तल्लीन छौँ हरेक दिन कार्यक्रम लिएर आउने गर्छौँ र हामी बाहेक अन्य विभिन्न समन्वयकारी निकायहरू पनि रहेका छन् ती समन्वयकारी निकायमा पनि तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ यति बेला प्रस्तुत गर्दैछौँ विभिन्न समन्वयकारी निकायका नम्बरहरू समस्या वा गुनासा राख्नका लागि सम्पर्क नम्बरहरू शान्ति सुरक्षा सम्बन्धी सहयोगको लागि नेपाल प्रहरीको 100 कुनै पनि समस्या परेमा वा गुनासो गर्नु परेमा हेलो सरकारको 1111 बजारमा कृत्रिम अभाव वा अत्यधिक महँगी बढेमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको 1137 स्वास्थ्य सम्बन्धी जानकारी वा सहयोग लिनु परेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133 वैदेशिक रोजगारी सम्बन्धी समस्या वा गुनासो भएमा श्रम कल सेन्टरको 1141 आफ्ना समस्या वा गुनासा राख्नका लागि सम्पर्क नम्बरहरू बाढी पहिरोको पूर्व जानकारीका लागि 1155 बाढी पहिरोबाट सिर्जित आपतकालीन अवस्थामा सहयोग वा उद्धारका लागि 1149 महिलामाथि हुने जुनसुकै प्रकारका हिंसामा 1145 हराएका बेवारिसे भेटिएका देशविखनमा परेका हिंसामा परेका वा कुनै पनि समस्यामा परेका बालबालिकाका लागि 104 एम्बुलेन्सका लागि 102 ट्राफिक सम्बन्धी जानकारी वा सहयोगका लागि 103 आगो लागि भएमा दमकलको लागि 101 कोरोना भाइरसको बारेमा जानकारी तथा परामर्श लिनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133 फोन गर्न सकिन्छ थप जानकारीको लागि 98512558349 98512558337 98512558334 सम्पर्क गर्न सकिन्छ साथै भाइबरमा MOHP नेपाल COVID-19 खोजेर मन्त्रालयको भाइबर ग्रुपमा संलग्न हुन सकिन्छ वा WHOबाट वाट्सएपमा सूचना प्राप्त गर्न +41798931892 हाई लेखेर टेक्स्ट पठाउन सकिन्छ दर्शकबिन तपाईँले आफ्ना समस्या र गुनासाहरू हामीसँग राख्न सक्नुहुन्छ सँगसँगै सरकारी विभिन्न समन्वयकारी निकायहरू रहेका छन् ती समन्वयकारी निकायमा पनि तपाईँले आफ्ना गुनासा र जिज्ञासाहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ र ती समस्या समाधानका लागि सम्बन्धित निकायले सोझै तपाईँका समस्या समाधानका लागि पहल गर्नेछन् दर्शकबिन यति बेला अर्को विषयवस्तुतर्फ यहाँलाई जोड्न चाहन्छु गृह मन्त्रालयले हिजो मात्र विज्ञप्ति जारी गर्दै 77 जिल्ला प्रशासन कार्यालयलाई अब कुनै पनि पास जारी नगर्न निर्देशन दिएको छ यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा गृह मन्त्रालयका सहप्रवक्ता प्रेमलाल लामिछाने हुनुहुन्छ स्वागत छ सर यहाँलाई कार्यक्रममा
धन्यवाद। विशेष गरी पछिल्लो हिजो जारी गरेको विज्ञप्तिको बारेमा जानकारी गराइदिनु हुन्छ, कसरी अब यो बीचमा अत्यावश्यक कामहरू पनि गर्नुपर्ने हुन्छ, कतिको अत्यावश्यक सेवाहरूमा जानुपर्ने हुन्छ एक जिल्लाबाट अर्को जिल्लामा, तपाईँहरूले 77 जिल्लामै अब पास जारी नगर्ने भनेर भनिरहँदाखेरि अब यो कसरी अगाडि बढ्छ र यो अलिकति विस्तृतमा जानकारी गराइदिनु हुन्छ विज्ञप्तिको बारेमा? विज्ञप्ति भन्दा पनि एउटा हामीले चाहिँ पत्राचार गरेका छौँ सबै 77 प्रमुख जिल्ला अधिकारीजीहरूलाई, खास गरी केही दिन यता काठमाडौँ उपत्यका लगायत यस्ता विभिन्न स्थानमा कोभिड 19 संक्रमणको सङ्ख्या बढ्दै गएको र यसको चाहिँ जोखिम उच्च हुँदै गएको यो संवेदनशीलतालाई मध्यनजर गरी यही कोभिड 19 संक्रमणको जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले जिल्ला प्रशासन कार्यालयहरूबाट क्षेत्रमा जारी हुँदै आएका सहभागी पासहरूलाई बन्द गर्ने भन्ने परिपत्र भएको हो। जस्तो अब अत्यावश्यक कतिपय काममा जानुपर्ने हुनसक्छ होइन, त्यो स्थितिमा चाहिँ जस्तो जिल्ला प्रशासनले पास उपलब्ध गराउन सक्छ कि सक्दैन? कतिपय अब दीर्घरोग भएका बिरामीहरूको केसमा हुनसक्छ, अब विभिन्न जिल्लाबाट राजधानी आउनुपर्ने स्थिति रहन सक्ला होइन, यस्तो खालको अत्यावश्यक जति पनि छन् नि पास लिएर हिँड्नुपर्ने स्थिति भयो भने उहाँहरूले कहाँ सम्पर्क गर्ने? विभिन्न अत्यावश्यक सेवाका सम्बन्धमा नेपाल सरकार मन्त्री परिषद त्यसै गरी कोभिड 19 संस्थामा चाहिँ गठित उच्च स्तरीय निर्देशक समितिले विभिन्न नीतिमा विभिन्न ट्रेनिङहरू गरेको छ र त्यसमा त्यो अत्यावश्यक सेवाहरूको लागि जस्तै एम्बुलेन्स सञ्चालन भयो, सब वाहन भयो, खाद्यान्न चाहिँ सामग्री ढुवानी चाहिँ भयो, अरू अत्यावश्यक उपभोग्य वस्तुहरूको ढुवानी लगायत सुरक्षाकर्मी स्वास्थ्यकर्मी यी थुप्रै छन्, थुप्रै विषयहरूको लागि चाहिँ अनुमति दिन नपर्ने भन्ने चाहिँ व्याख्या गरेकै छ। त्यो बाहेक सामान्य प्रकृतिका जुन आवत जावत छन्, जुन सवारी साधन चलिरहेका छन् त्यसलाई अलिकति नियमित गर्ने, व्यवस्थित गर्ने र जोखिमलाई न्यूनीकरण गर्न चाहिँ त्यसलाई एउटा भनौँ एउटा वांछित सीमामा रहने गरी नियन्त्रण गर्ने उद्देश्यले यो परिपत्र भएको। जस्तो अब अत्यावश्यकमा सूचीकृत जति पनि सेवाहरू छन् त्यसमा पनि केही समय अगाडिको दृष्टान्त हेर्ने हो भने त्यही अत्यावश्यक सवारी साधन नै प्रयोग गरेर मान्छेहरूले एक ठाउँबाट अर्को ठाउँमा गएका र धेरैलाई कारवाही गरिएको, गृह मन्त्रालयले कारवाही गरेका कतिपय उदाहरणकै रूपमा प्रस्तुत गर्नुपर्दा एम्बुलेन्सबाट पनि ठुलो रकम उठाएर चाहिँ मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार प्रसार गरेका कुराहरू पनि यताकदा हामीलाई सूचनाको रूपमा प्राप्त हुने गरेका छन्। अब यस्ता खालका घटना यदि यो समयमा पनि यस्तो जोखिम स्थितिमा पनि यदि त्यस्ता भयो भने गृह मन्त्रालयले कस्तो कारवाही गर्ला, कसरी अगाडि बढ्छ, केही सोच्नु भएको छ यो विषयमा? हामी यसमा अन्तर्गत पूर्वगत रूपमा जे गरिएको थियो त्यसैको निरन्तरता त्यसलाई थप प्रभावकारी बनाउने कुरा नै चाहिँ केन्द्रित हुन्छ। त्यसको अब जुन अत्यावश्यक सेवाहरूलाई सुचारू गर्ने हिसाबले जुन अनुमति लिन नपर्ने भनिएका सवारी पासहरू छन् त्यसको दुरुपयोग हुन नदिनको लागि काम्रा सबै जिल्ला प्रशासन कार्यालयहरू अथवा प्रमुख जिल्ला अधिकारीज्यूहरू निकायहरू चाहिँ यसमा चाहिँ क्रियाशीलै छन् र कहीँ कतै त्यस्तो सूचनाको आधारमा पनि कारवाही हुने नै छन् र नियमित रूपमा अनुगमन गर्ने जसको चाहिँ नियन्त्रणको लागि विभिन्न नियमित आकस्मिक खालका हुने नै छन् त्यसलाई थप प्रभावकारी चाहिँ बनाइने नै छ। हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका सहप्रवक्ता प्रेमलाल लामिछाने, विशेष गरी हिजो मात्र जारी गरिएको निर्देशनको विषयमा जानकारी गर्दै हुनुहुन्थ्यो। विशेष गरी गृह मन्त्रालयले 77 जिल्ला प्रशासन कार्यालयलाई आजबाट लागू हुने गरी कुनै पनि जिल्लाबाट अर्को जिल्लामा जानको लागि पास जारी नगर्न भनेको छ र त्यसमा सँगसँगै दर्शकवृन्दहरूलाई जानकारी गराउन चाहन्छौँ, अत्यावश्यक सेवाहरू यो बिचमा पनि सञ्चालनमै रहनेछन्, जस्तै एम्बुलेन्सका सेवाहरू छन्, दीर्घरोगी भएका व्यक्तिहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जानको लागि कुनै रोकावट गरिएको छैन, अत्यावश्यक जति पनि दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित विषयवस्तु रहेका छन् ती विषयवस्तुमा पनि रोक नलगाइएको गृह मन्त्रालयले जनाएको छ। अर्को विषयवस्तुतर्फ दर्शकवृन्दहरूलाई म यति बेला जोड्न चाहन्छु, यो काठमाडौँको घटना हो, त्रिवी शिक्षण अस्पतालमा आजबाट लागू हुने गरी त्यहाँको आकस्मिक सेवा बाहेक अन्य सेवाहरू ठप्प गरिएको भनेर समाचारहरू प्राप्त भएका छन्। यो विषयमा विस्तृत रूपमा जानकारी दिनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा त्रिवी शिक्षण अस्पतालका कोभिड कोअर्डिनेटर डाक्टर सन्त कुमार दास हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अहिले पछिल्लो स्थिति के छ त्रिवी शिक्षण अस्पतालको, त्यहाँ तपाईँले सेवा ठप्प गर्नुभएको आपतकालीन बाहेक अन्य सेवाहरू?
होइन त्यो इन्फर्मेसन अलिक फरक भयो. आपतकालीन बाहेक अरू सेवाहरू ठप्प भएको होइन कि, आपतकालीन सेवा ठप्प भयो, अरू सेवाहरू सुचारू रूपले चलिरहेछ. जस्तो हाम्रो आपतकालीन नै ठप्प भयो, अरू सबै चलिरहेछ, ओटी ओपिडीहरू सबै चलिरहेछ. आपतकालीन चाहिँ ठप्प भएको के कारण थियो सर त्यो? अब त्यो ठप्प पार्नुको कारण के हो, हिजो हामी राति इमर्जेन्सी मिटिङ बसेर हामीले यो निर्णय लियो. यो निर्णय लिँदाखेरि हामीलाई पनि एकदमै दुःख लाग्यो. आपतकालीन सर्जरी, आपतकालीन सेवा रोक्नु भनेको त्यो अलिक गम्भीर सङ्कट भएरै रोकिन्छ. अब त्यसमा हिजो के भयो डेभलपमेन्ट भन्दाखेरि, हाम्रो इमर्जेन्सीको स्टाफहरूमा ज्वरो ज्वरो आउने, खोकी आउने समस्याहरू लगभग 20-25 स्टाफहरूमा 2-3 दिनदेखि सुरु भयो. अब 2-3 दिनदेखि सुरु भएपछि त्यसपछि हामीले सिम्टोमेटिकहरूलाई टेस्ट गर्न थाल्यौँ. टेस्ट गरेपछि हिजो बेलुका रिपोर्ट आउँदाखेरि हाम्रो दुईजना डक्टर लगायत र 4 नर्सिङ स्टाफहरूको पोजिटिभ आयो. हजुर. र साथै अरूहरूको रिपोर्ट पनि शङ्कास्पद भएर आज आउँछ रिपोर्ट. अनि हजुर, उहाँको उपचारको विषय के छ अहिले? त्यही अस्पतालमै उपचार गरिराखिनु भएको छ कि? अलिकति म यसलाई कम्प्लिट गरिहालौँ. त्यसले गर्दा चाहिँ हामीले स्टाफै अब त्यसो धेरै सङ्ख्यामा एकैचोटि ज्वरो आउन थालेपछि त हामीले चाहिँ सेवा दिइराख्न चाहिँ नसक्ने स्थिति आयो. त्यसले गर्दा हामीले चाहिँ इमर्जेन्सी सेवा, इमर्जेन्सीको स्टाफहरू भएकोले इमर्जेन्सी सेवा चाहिँ हिजो रातिदेखि हामी बन्द गरेका छौँ. र आज चाहिँ त्यहाँ भएको सबै स्टाफहरू, लगभग 100 जति स्टाफ हुन्छ हाम्रो, सबैको आज हामी टेस्ट गर्दैछौँ. र उहाँहरूको रिपोर्ट चाहिँ भोलिसम्म आउला. भोलि हामी इमर्जेन्सीलाई क्लिनिङ पनि गर्छौँ, सफाइ पनि गर्छौँ. र सबै गरिसकेपछि सम्भवतः पर्सि बेलुकाबाट हामी सुरु गर्छौँ भन्ने हाम्रो प्लान हो अहिलेको. अब धेरै स्टाफ आइदिए, पोजिटिभ आइदिएन भने पोजिटिभहरूलाई आइसोलेट गरेर बाँकीलाई काममा लगाएर हामी छिटोभन्दा छिटो सुरु गर्ने प्लान गरेका छौँ. जस्तो उहाँहरूको जस्तो उपचारको विषय चाहिँ अस्पतालमै गरिँदैछ? हजुर हजुर. हाम्रो के छ भन्दाखेरि, हाम्रो केही स्टाफहरू जो कि घरमा छुट्टै, अहिले त लक्षण नभएकाहरू चाहिँ छुट्टै कोठा छ, छुट्टै बाथरुम छ भने उहाँहरू घरमै बसिराख्नु भएको छ. र जसको छैन रेन्टमा बस्ने स्टाफहरू, जसको छुट्टै छैन भने त्यस्तोलाई हामी यहाँ भित्रै हामीले कोभिड आइसोलेसनमा राखेर उपचार गरिराखेका छौँ. जस्तो अब तपाईँहरू आफै नै जो फ्रन्ट लाइनमा काम गर्दै हुनुहुन्छ, उहाँहरू नै संक्रमित भइसकेको अवस्थामा अब अस्पतालले उहाँहरूको सुरक्षाको विषयलाई पनि विशेष ध्यान दिनुपर्ने अवस्था रहन्छ. त्यहाँ काम गर्ने स्वास्थ्य कर्मी मात्रै नभएर विभिन्न खालको पाटो प्रशासनदेखि लिएर सबै कुरामा तपाईँहरूको त्यो विषयमा चाहिँ के तयारी छ अहिले पछिल्लो समय संक्रमण देखिसकेको छ अवस्था? अब यो जुन संक्रमण सुरु भयो नि एकैचोटि इमर्जेन्सीमा, त्यो हामीले ट्रेस गर्दै जाँदाखेरि केही दिन अगाडि चाहिँ एउटा पोजिटिभ केस, बाहिरबाट रिफर भएको सस्पेक्टेड केस हाम्रो कहाँ आइपुगेर रहेछ इमर्जेन्सीमा, सिरियस कन्डिसनमा आउनु भएको थियो. त्यसमा चाहिँ स्टाफहरू इन्भल्भ हुनुभयो र पछि त्यो केसलाई हामीले बेड नभएर बाहिर रिफर गऱ्यो र बाहिर पठाउँदा पोजिटिभ देखियो. त्यहाँबाट सुरु भएको जस्तो देखिन्छ होइन. अब त्यो सिक्वेन्स अफ इभेन्टलाई, त्यसको चेन अफ ट्रान्समिसनलाई ब्रेक गर्नलाई नै यो अब अपर्झट हामी बन्द गरेर अगाडि बढाएको छौँ होइन. अब चाहिँ अनि हामीले चाहिँ अरू दुई ठाउँ छ हाम्रो, दुईवटा चाहिँ, एउटा कोभिड सेन्टर छ र अर्को नन कोभिडहरूलाई उपचार गर्ने ठाउँ. र अहिले के देखियो भन्दाखेरि, कोभिडमा अहिलेसम्म हामीले 73 जति पोजिटिभ केसहरूलाई उपचार गऱ्यौँ. 5 महिनामा त्यो बिल्डिङमा जहाँ हामी कोभिडको उपचार गरिरहेको छौँ त्यहाँ चाहिँ त्यत्रो उपचार गर्दा पनि एकजना पनि स्टाफहरू पोजिटिभ देखिया छैन अहिलेसम्म है. तर यो जति पोजिटिभ देख्यो अहिलेसम्म, 18 हाम्रो पोजिटिभ देखिया छ स्टाफहरू, सबै चाहिँ यता जेनरलतिरको रहेछ. र त्यसलाई एनालाइसिस गर्दा हामीले के निचोडमा पुग्यो भने, कोभिडतिर त सबैले प्रोटोकल फलो गरिरहेछ, त्यहाँ स्ट्रिक्ट प्रोटोकल छ, त्यहाँ यो पोजिटिभ हो यो देखे भनेर थाहा छ, अलरेडी थाहा छ, त्यो अनुसार व्यवहार गर्छ सबै स्टाफहरूले. तर जेनरलतिर चाहिँ यो पोजिटिभ हो कि यो नेगेटिभ हो क्लियर नभइसकेको अवस्थामा एक्सपोज हुन गएको देखिन्छ. त्यसले गर्दा हामीले के निर्देशन दिएको छ सबै स्टाफहरूलाई, जेनरलतिर पनि पोजिटिभ भए पनि नेगेटिभ भए पनि अहिलेको समयमा जहाँ कि समाजमै अब सोसाइटीमै फैलिसकेको अवस्थामा सबै पेसेन्टलाई हामीले पोजिटिभको रूपमा व्यवहार गर्नुपर्छ भन्ने हामीले निर्देशन दिएको छौँ. र त्यसरी सबै पेसेन्टलाई पोजिटिभको रूपमा व्यवहार गर्यो भने अनएक्सपेक्टेड एक्सपोजर र यो इन्फेक्सन ट्रान्समिसनलाई हामी मिनिमाइज गर्न सक्छौँ भन्ने हिसाबले हामीले आज निर्देशन दिएको छौँ. जस्तो अब यो समुदाय स्तरको कुरा गरिरहँदाखेरि स्वास्थ्य कर्मीहरू नै लगातार संक्रमण भइरहँदाखेरि जुन केयरलेसनेस अथवा त्यसमा सतर्कताको अभाव भन्ने विषयहरू रहेका छन् नि, उहाँहरू आफैले चाहिँ व्यक्तिगत रूपमा कतिको सतर्क हुन आवश्यक छ? र विशेष गरी यो राजधानीको विषयमा कुरा गर्दाखेरि जुन सतर्कता कम भएको छ नि, हामीले आंशिक रूपमा लकडाउन त गरेका छौँ तर पनि यसमा चाहिँ
व्यक्तिहरुको त्यति धेरै चासो अथवा सतर्कता देखिदैन नि तपाईको राय के छ यो विषयमा एकदम एकदम सही कुरा हो र हामीले किन वार्डमा यत्रो यतातिर नन कोभिड तिर किन यत्रो भयो भन्दाखेरि त्यही हामी देख्यौं उहाँहरुले चाहिँ यसलाई चाहिँ एकदम लाइटली रूपमा लिनुभयो के कोभिड पेशेंट त उता छ यताको नन कोभिड हो भन्ने हिसाबले लिनुभयो उहाँहरुले स्टाफहरुले हैन त्यसले गर्दा एक्सपोजर र यो संक्रमित हुन गयो त्यही भएर हामीले चाहिँ मेडिकल स्टाफहरु नै प्रोफेशनलहरु नै पनि हामीले चाहिँ जुनसुकै केसलाई डिल गर्दाखेरि एज अ कोभिडको रूपमा डिल गर्नुपर्ने हुन्छ अलिकति पनि लापरवाही गर्नु हुँदैन र थोरै पनि हामीले आफ्नो सुरक्षा जुन संयन्त्र छ नि हाम्रो त्यसलाई थोरै पनि लुज गर्यो भने हामी जहाँ पनि जुन ठाउँमा पनि संक्रमित हुन सक्छौँ र यही कुरो चाहिँ समाजमा पनि लागू हुन्छ र समाजमा पनि बाहिर बजारमा देख्नुभयो भने भिडभाड पनि उत्तिकै छ दुई दिनदेखि त अलिक कम भएको छ न त उत्तिकै छ लकडाउन लुज गर्दाखेरि खुला भाग जस्तै कोरोनालाई दिँदा जस्तै गरेर हामी जनताले व्यवहार गऱ्यौँ होइन त्यसले गर्दा अहिलेको स्थिति आइपुगेको छ र त्यस्तो गल्ती अब गर्नु हुँदैन हाम्रो कोरोना छ रहनेछ त्यही भएर यसलाई चाहिँ कोरोना जितेको छ र चाहिँ व्यवहार गर्नु हुँदैन सुरक्षा सतर्कता अप्नाउनुपर्छ एभ्री स्टेपमा घरदेखि लिएर घर बाहिर निस्केदादेखि लिएर काममा जाँदा एभ्री स्टेपमा यसको सतर्कताको जरुरी छ अहिलेको अवस्था फैलिसकेको हुन्छ डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दर्शक बिन्दु हुनुहुन्थ्यो त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका कोभिड कोअर्डिनेटर डाक्टर सन्त कुमार दास विशेष गरी त्यहाँ इमर्जेन्सी आकस्मिक सेवा हिजोबाट बन्द गरिएको छ त्यहाँ कार्यरत आकस्मिक सेवामा कार्यरत 18 जना चिकित्सकहरूमा कोरोना संक्रमण देखेपछि केही दिनको लागि त्यो आकस्मिक सेवा बन्द गरिएको उहाँले जानकारी दिनुभएको छ दर्शक तपाईँका समस्या र गुनासा जुन सार्वजनिक महत्त्वका विषय छन् र समसामयिक विषय छन् हामीले कार्यक्रममा स्थान दिँदै आएका छौँ र ती समस्याबाट केही हदसम्म भए पनि तपाईँको समस्या समाधानका लागि र कोभिड 19 बच्नको लागि हामीले केही हदसम्म भए पनि तपाईँलाई थोरै भए पनि मलम लगाउनको लागि प्रयत्न गरेका छौँ यति बेला तपाईँले सम्पर्क गर्ने माध्यमहरू फेरि एकपटक जोड्न चाहन्छौँ हामी 24 घन्टा तल्लिन्छौँ तपाईँका समस्या समाधानका लागि तपाईँको जिज्ञासा मेटाउनको लागि हामी तल्लिन्छौँ यति बेला फेरि पनि राख्दैछौँ तपाईँले सम्पर्क गर्ने विभिन्न माध्यमहरू कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड 19 कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन एसएमएस र भाइबरका लागि 9842479075 फेसबुक एनटिभी रेस्पोन्स इमेल ntvcovid19response@gmail.com दर्शकबिन तपाईँले आफ्ना समस्या र गुनासाहरू हामीलाई 24 घन्टा पठाउन सक्नुहुन्छ इन्टरनेटको माध्यमबाट संसारको जुनसुकै कुनाबाट पनि तपाईँले आफ्ना गुनासा हामीलाई पठाउन सक्नुहुन्छ हामी सम्बन्धित निकायसँग जोडिँदै समस्या समाधानका लागि पहल गर्नेछौँ केही विषयवस्तुहरू जानकारी गराउन चाहन्छु मकवानपुरमा 10 प्रहरी सहित 37 कोरोना संक्रमण भएको पुष्टि भएको खबर प्राप्त भएको छ यो विषयमा पनि हामी अपडेट लिने नै छौँ त्यसै गरी आन्तरिक राष्ट्र कार्यालय नेपालगञ्जका 4 कर अधिकृत सहित 12 कोरोना संक्रमण भएको समाचार प्राप्त भएको छ कार्यक्रममा आज हामीले 3 विषयवस्तु प्रस्तुत गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिने लागेको छ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला आंशिक रूपमा भएको लकडाउनमा तपाईँ आफू सचेत हुन जरुरी छ भिडभाडमा नगइकन चाडपर्व सुरु भएका छन् चाडपर्वको विषयमा पनि तपाईँ आफ्ना आफन्तकोमा जाने भन्दा पनि यति बेला तपाईँ आफू सुरक्षित रहने बेला हो तसर्थ चाडपर्व मनाउने भन्दा पनि कोरोनाबाट कसरी बच्ने भन्ने विषयमा हामी सबैले सचेत हुँदै व्यक्तिगत सतर्कतामा विशेष ध्यान दिन जरुरी छ आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्ते Thank you.